गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको मिरिक टाउन कमिटी गठन गरिएको छ। आज मिरिक युवा आवासमा गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा अध्यक्ष समीर राईको अध्यक्षतामा भएको मोर्चाको सांगठनिक सभाले टाउन कमिटी गठनबारे चर्चा गर्दै टाउन कमिटी गठन गरेको छ, जसमा अध्यक्ष सूर्यमणि घिसिङ, कार्यकारी अध्यक्ष लाडु घिसिङ, उपाध्यक्षहरू आलोक गुरुङ, सचिव निङमा लेप्चा, सहसचिव पंकज खड्का, शेखर गुरुङ, कोषाध्यक्ष देवेन्द्र खड्का, सांगठनिक सचिवहरू उज्जवल मग्रान्ती, संजोक राई, प्रमुख सल्लाहकारहरू सन्दीप थापा, प्रदीप राई, भीम तामाङ, तेन्जिङ भोटिया, कानूनी सल्लाहकार सूरज तामाङ लगायत 27 जनालाई कार्यकारी सदस्यको रूपमा चयन गरिएको छ। आज हाम्रो टाउन कमिटी नारी मोर्चाको है गठन पूर्ण भएको छ। 2020 28 सेप्टेम्बरको दिन चाहिँ सेन्ट्रल कमिटीका दिदीहरू आएर गठन गरिदिनु भएको थियो। त्यसमा हाम्रो 9 वटा वार्डबाट 2-3 वटा वार्डको चाहिँ पूर्ण भएको थिएन र आज चाहिँ अब सबै 9 वटा वार्डबाट चाहिँ नारी मोर्चा हामीले 3-3 जनाको प्रकारले निकालिएर 27 जनाको टोली बनाएर यसमा अझै थपिने पनि छ र आजको दिनमा चाहिँ 27 जनाको टोली बनाएर चाहिँ हामीले यो पूर्ण कमिटी गठन गरेको छौँ। र अब सेक्रेटरी हुनुहुन्छ प्रतीक्षा तामाङ, अनि केसियर हुनुहुन्छ ललिता गुरुङ, र अन्य स्पोकन पर्सन पनि हुनुहुन्छ, चिफ एडभाइजर पनि हुनुहुन्छ, एक्जिक्युटिभ मेम्बर्सहरू लगायत हामीले 27 जनाको एक्जिक्युटिभ मेम्बर्सहरू बनाएको छौँ। जति पनि अब टाउनमा प्यारेन्ट्सहरूसँग हामी मिलेर काम गर्छौँ र जति पनि हाम्रो अहिले जिटिएबाट र लगायत पुरानै खटिरहनु भएको छ उहाँहरूले कामहरूतिर सक्सेस होस् अथवा टाउनमा पनि केही अरू अन्यले गर्नु नपाएको चिज हामीले गरेर देखौँ भन्ने चाहिँ सोच राखेको छौँ र यही सोचलाई हामीले अघि बढाउँदै यो टाउन कमिटी गठन गरेको छ र प्यारेन्ट्स बडीहरूसँग पनि मिलेर काम गर्ने सबैलाई जय गोर्खा। र विशेष गरी केही दिनको प्रयासपछि भनिन्छ नि है, प्रयास छ भनेदेखि, कोसिस छ भनेदेखि केही पनि असम्भव छैन र आज त्यो मिरिकले गरेर देखाएको छ। केही दिन यतादेखि हामी लागि पऱ्यो र आज मिरिक टाउन कमिटी सहर समिति एउटा पूर्णाङ्क कमिटीको रूपमा हाम्रो अगाडि आयो र यो कमिटी अगाडि धेरै चुनौतीहरू पनि छन् र आज जुन कमिटी बन्यो यसमा म स्वयं वर्किङ प्रेसिडेन्टको रूपमा बसेको छु भने यो सर्वसम्मतिले चयन गरेको र साथै हाम्रो प्रेसिडेन्ट महोदय एसएम घिसिङज्यू हुनुहुन्छ अनि हाम्रा सेक्रेटरी भाइ निङमा लेप्चाज्यू हुनुहुन्छ है। यहाँ हामी यसै गरी हामीसँग जम्मा मोट 28 जनाको यो कमिटी हो र यो कमिटीले आज आएर यो समयमा किन गठन गरिनु पर्यो यो कुरा हामीले बताउने एकदमै जरुरी छ। यो आज आएर गरिनुपर्ने कुरा होइन, धेरै अगाडिदेखि नै यस विषयमा लागि परेको छ तर कतिपय त्यस्तो राजनैतिक उतार चढावहरू, राजनैतिक विघ्न बाधाहरू यहाँ थियो तर आज त्यो सबै राजनैतिक विघ्न बाधाहरूलाई पन्छाउन हामी सफल भएका छौँ र मिरिक सहर समिति गठन भए पश्चात लगतै अब नारी मोर्चाको पनि हामी पूर्णाङ्क कमिटी घोषणा गर्दैछौँ र मिरिक सहर समिति आज जुन हाम्रा मिरिक महकुमा अध्यक्ष श्रीमान समीर राईज्यू उसै गरी केन्द्रीय समिति सदस्य साथै हाम्रा पूर्व सभासद भूमी राईज्यू लगायत 23 नम्बर 24 नम्बर समष्टिका सभापति सचिव नारी मोर्चाका प्रतिनिधि टोली अनि प्रत्येक वार्डबाट हामीसँग भेला हुनुभएका हाम्रा कमिटीका साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू हामी भेला भएर यो गरेको मुख्य कारण चाहिँ विकास एउटा साधारण मुद्दा हो, समयअनुसार विकास हुँदै जान्छ तर आजसम्म गोर्खा जातिको किन टुङ्गो लाग्न सकेन। हामीले बार बार आन्दोलन गऱ्यौँ, बार बार हामी हार्यौँ, जेल बस्नु पऱ्यो, धेरै यातनाहरू घर परिवारहरूले सहनु पऱ्यो र आज आएर हाम्रो अध्यक्ष महोदय अनि महासचिव विनय तामाङज्यू अनि अनित थापाज्यूको जुन कुशल नेतृत्वमा आज आएर दार्जिलिङ पहाड मुद्दाविहीन बनेको थियो,
हेर्नुहोस् कुनै पनि राजनीतिक दलमा कसैलाई बिजेपीसँग सघाएर अगाडि बढ्ने मुद्दा छ, कसैको विकासको मुद्दा छ, तर अहिले हाल 13 डिसेम्बर यता जो यहाँनिर दार्जिलिङ पहाडको राजनैतिक माहौलमा अध्यक्ष विनय तामाङज्यूले जुन एउटा अन्तर्राष्ट्रिय सम्झौताहरूलाई लिएर यो कारणले गर्दा अब हाम्रो घाउ हामीलाई दुःख छ, हामीलाई दुखेको छ, हामीले हाम्रो चाहना अझै पनि प्राप्त गर्न सकेको छैनौँ, शहीदहरूको सपना पुरा भएको छैन। अब अध्यक्ष महोदयले हिजो मात्रै पनि भन्नुभएको थियो कि या त हाम्रो बाटो गलत थियो कि नेतृत्व गलत थियो, अब कहीँ त्यस्तो कमजोरी थियो र आज हामीले एउटा सचेत वर्गलाई, शिक्षित वर्गलाई हाम्रो साथमा लिएर अगाडि बढेर जाँदाखेरि हामीले के पायौँ भने विगतमा पनि सुभाष घिसिङज्यूले उठाउनु भयो, तर त्यो कालेबुङको मेला ग्राउन्डको गोलीकाण्डमा गएर समाप्त भयो। धारासातको कुरा जुन थियो त्यसलाई टुङ्गोमा लान सकिएन। भारत नेपाल मैत्री सम्झौता यसलाई पुनर्विचार गरिनुपर्छ अनि धारासात हटाइएको हुनुपर्छ। यो कुरोले हामी दार्जिलिङ पहाड तराई डुवर्स भनौँ भारतभरि छरिएर बसेको गोर्खाहरूलाई यो चिजले हामीलाई बिजाएको छ, साथै यसै सन्धिको धारा 6 र 8 माथि पनि पुनर्विश्लेषण हुनु जरुरी छ। यसै गरी भारत सरकारले सालनी कालेबुङ डुवर्स यी क्षेत्रहरूको लागि भारत सरकारले एनुअल ग्रेच्युटी तिर्दै आइरहेको छ। त्यो एनुअल ग्रेच्युटीको तिर्दै आउनुको मतलब चाहिँ इट इज अन लिज, लिज ओन ल्यान्ड। यो मुद्दा पनि म घिसिङज्यूलाई म बार बार सम्झाउँछु है, हामी उहाँसँग पनि काम गरेको हो। तर शुभम डाक्टर नमस्कार है, र सबैभन्दा ठुलो कुरो आज यो मिरिक टाउन कमिटी गठन भएको छ है, र यो गठन गर्दाखेरि सबैभन्दा ठुलो कुरो हाम्रो पार्टीलाई समष्टिलाई होस्, सब डिभिजनलाई होस्, शाखा प्रशाखालाई होस्, एउटा चाहे सेन्ट्रल कमिटीलाई होस्, एउटा बहुत ठुलो राहत मिलेको छ। किनभने त्यसलाई अहिलेसम्म हाम्रो टाउन कमिटी गठन हुन सकेको थिएन, ढिलै भए पनि आज हामीले गर्न सक्यौँ, यो एकदमै राम्रो भएको छ। र यो टाउन कमिटीले भविष्यमा गएर मिरिक टाउनभित्र जति पनि जे पनि पर्छ यो टाउन कमिटीले सङ्गठन सँगसँगै कतिवटा सोसियल कामहरू पनि गर्नुपर्नेछ, हामीले गर्ने उद्देश्यले नै यो गठन गरेका छौँ। र त्यो सँगसँगै आज हामीले कतिवटा वार्डमा पनि आज हाम्रो अर्गनाइज छैन, र त्यो अर्गनाइज त्यो वार्डहरूमा पनि हामीले अर्गनाइज गर्ने एउटा जमर्को कसेको छौँ, र हामी यही चाहन्छौँ कि हाम्रो अर्गनाइज एकदमै राम्रो होस्, एकदमै बलियो होस्, ताकि गएर हाम्रो माननीय अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको अध्यक्ष विनय तामाङ साथै महासचिव अनित थापाको हात दरो भएर जाओस् भन्ने हामी चाहन्छौँ।